आफूलाई कन्ट्रोलै गर्न नसक्ने टाइपको के भयो केही बुझ्दैन रे तितेको लागि छान्दैछु त टेस्ट गर्दा कसरी हेलो एभ्रीवान एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल. सो आज चाहिँ हामी कहाँ आएको छौँ भन्दाखेरि चाहिँ यहाँनिर ठ्याक्कै सातो बाटोमा हामी चाहिँ फोटो सेसनको लागि आएकै छौँ. यहाँनिर मसँग हुनुहुन्छ सुन्ता सैन्यक लिम्बु. हेलो, कस्तो फिल भइरहेछ हजुरलाई? गर्मी भइरहेछ हौ, काठमाडौँमा पनि गर्मी रहेछ गाइस, गर्मी गर्मी. ए हो र, अनि झरिसक्यो पुरै होइन, हल्का हल्का मात्र छ. अनि केही छैन केही छैन, हामी चाहिँ खिच्छ चाहिँ खिच्छौँ है. अब कस्तो हुन्छ दिदीको नि, मैले राम्रै राम्रै खिचिरहेको छु त गाइस. हाम्रो यो हेर्नु न, कस्तो दामी जापानको जस्तै देखिरहेछ. ओ हाम्रो त यो चाहिँ उहाँ चाहिँ सुन्दा सानो क्लिम हो, सबैजनाले चिन्ने नै हुन्छ होला होइन. चिन्नु भएन भने यहाँ भिडियो बाह्र चिन्नुहोस् अनि खायो खायो खायो. ओहो, हामी यहाँबाट किर्तिपुर गएर आउँदै गरेको गाइस, बाटोमा अन द वे. किर्तिपुरमा चाहिँ के छ र? मेरो चाहिँ लगभग भइसक्यो होइन, हल्का बाँकी छ. अब दिदीको खिच्छु अनि त्यसपछि यो सिनहरू कस्तो हुन्छ काठमाडौँमा अहिले के कस्तो कस्तो भइरहेछ भन्ने कुराहरू देखाउँछु. अनि यो साइडमा चाहिँ अघि कहाँनेरि हो, यहाँनेरि ऊ यहाँबाट चाहिँ त्यो के अरे लाइक हुन्छ नि, यो चाहिँ पुरै हाँगा चाहिँ भाँचिसकेको छ क्या, हाँगा काट्दैको छ. सुन त सैन्यक लिम्बु, के सल्लाह राखे आपको? अच्छा है, अच्छा, बहुत अच्छा लगता है. तुम्हारा हम होते हो तो बहुत अच्छा हसीना होता है. ओ हसीना होता है तो पर देखो तो ऊपर ही हेर देखो तो काट रहे है, इधर काट रहे है. आँखा को शीतल होता है. मेरा आँखा भिजाइ रहा छ. उताकोले उता उता छ नि त्यो अहिले काटिरहेको हो, त्यसले गर्दाखेरि मैले आँखा भिजाएर चाहिँ किनभनेले किन काटेको होला भन्ने खालको. अब काट्दैछौ अन्त ऊ यहाँनिर काटिरहेको छ क्या, होइन लाउँदाखेरि रोडमा गाडीहरू लाग्छ भनेर होला क्या. ओ होला होला, अस्ति माथि धनकुटामा चाहिँ त्यस्तै एक्सिडेन्ट भएछ के, धनकुटामा नि होइन एकचोटि पोखरामा नि त त्यस्तै भएको थियो. रुखले लागेर, रुख भाँचिएर लागेर मान्छे मराएछ के, रुखले भाँचेर बाइकको पछाडि बस्ने मान्छे ठहर है के. सो द्याट त्यही भएर होला. साथीहरू तपाईँहरू चाहिँ को फोटो भिडियो खिच्न आउनु भएको छ यो एरियातिर तपाईँहरूले पनि कमेन्ट गर्नु होला, अनि यदि तपाईँहरूको मिल्छ भने फोटो पनि राखिदिनु होला. त्यो चाहिँ मैले उयोमा यस्तो उयोमा राखिएको हुन्छु कि, यो फेसबुकमा चाहिँ राखेको बेला चाहिँ फोटो पनि राख्नु मिल्छ होइन. अनि यहाँनिर युट्युबमा हुँदाखेरि चाहिँ कमेन्ट गर्नु होला है मित्रहरू, बाई भन्न त नमिल्ने. अहिले कन्टिन्यू गर्छु, कन्टेन्टै छैन गाइस, मलाई कन्टेन्ट निकाल्नुको लागि सहयोग गर न हौ. कस्तो खालको कन्टेन्ट निकाल्दाखेरि चाहिँ मन पराउनु हुन्छ? ल लेट्स. साथीहरू यहाँको रुख हेर्नु त टुप्पिसक्यो टुप्पिसक्यो, हामी आजै दिन चाहिँ काट्नुपर्छ भन्ने के छ, ब्युटिफुल हुनुहुन्छ नर्मल होइन त. बजार के भन्नु होइन, मान्छेहरूले हेर्दै गर्छ हामी खिच्दै गर्ने हो, हामी त बस्ती हिँड्दै खिच्छ त आएको, कामै नभएको जस्तो भएर आएको पढ्नु पर्ने. अरे एक्जाम आइसक्यो, केही पढेकै छैन, म के लेख्छु होला एक्जाममा.
कस्तो भिजो क्या हरि भिजो छ, विरक्त लाग्यो, हावा चलिरहेछ, म त यति नै बस्नु छ होला जस्तो फिल भइरहेछ क्या। के साह्रो हेर, के साह्रो गर्मी भएको, के साह्रो, के साह्रो, यति साह्रो त हुनु हुँदैन मान्छे जेमा पनि, मौसम होस् अथवा मान्छे नै होस्, कुनै कुरामा आफूलाई कन्ट्रोलै गर्न नसक्ने टाइपको के भयो, ड्रेसअप चेन्ज भयो त है, के साह्रो यस्तो बिजोक भएको त है, पुरै चेन्ज भयो त दिदीको गेटअप, शीतल छ यो गेटअप चेन्ज भयो, गेटअप अघिको गर्नु गाइस, गेटअप चेन्ज भयो, चेन्ज भयो, लो है फुलै फुलको मौसम तिमीलाई गाइस, फुलै फुल सबै अघि हामीले हेऱ्यौँ होइन, अनि तर लाज भयो नि तर नि हामी कहाँ छोड्छौँ र खिचेरै छोड्यौँ हामीले, आज खिच्नु पनि लायौँ हामीले होइन, अनि रमाइलो भयो आजको दिनलाई हामीले यसरी सेलिब्रेट गऱ्यौँ, हरेक दिन विशेष बनाउनु पर्छ मान्छेले, त्यति ठुलो आकाङ्क्षा राख्नु हुँदैन, आज हामी चाहिने फुलै फुलको फुलबारीमा मौसम बनाएर फेरि पानी बनाएर भागेको अब किनभने अहिले मौसम परिवर्तन भइसक्यो, दिन अब घामबाट पानीमा जान आँटिसक्यो, अनि के गर्नु त साथीहरू, होइन म चाहिँ त सन्यक हो, अब साङ्गिनको भ्लगमा जहिले देखिराख्नु चाहिँ एकैटि कति आउँछ भन्छ होला, कहाँ जान्छ म नआएर, अनि बोल न उही मात्र म मात्र, अनि के बोल्नु हो, यहाँ हेर्नु त कस्तो दामी छ तर के अरे घाम लागेको छैन, भगर भएर त बोल्नै पर्छ क्या, पटङ कन्टेन्ट दिने क्या, कस्तो खालको कन्टेन्ट चाहिँ रुचाउनु हुन्छ क्या तपाईँहरू, यो केटाहरू यो गाडी के तेरो मात्र रोड हो भन्दै गराउँदै, मैले कतिखेर त्यस्तो भन्नु तपाईँलाई कि तेरो मात्र रोड हो भनेर, अनि हान्नै खोज्छ त अनि ए हो अनि यो रोड त सबैको हो है गाइस, सबैको हो पनि हो, हामी धरानको हो नि त गाइस, थाहा छ कि छैन तिमीहरूलाई, दिदीको माइन्ड जिरो भइरहेछ, बोक्नु त दिदी ल हो बाबा, मलाई त्यसरी नहेप्नु न कस्तो यो चाहिँ यतिकै बोक्ने क्या, अब के भे के छ भनेर क्या, हाम्रो दाईको उहाँ चाहिँ किरण चामलिङ हाम्रो डिरेक्टर दाजु हुनुहुन्छ, हजुरलाई वेलकम छ है मेरो ब्लगमा, ओके सो हाम्रो चाहिँ हामी बाखम्बा हेर्न आएर छौँ, अनि हिजोकोमा एड गर्ने भनेर त्यही त नि, लु न त जाउँ न त, ए हो बाखामा मुन्दुममा मान्छे, बाखामा भनेको मुन्दुममा मान्छे, मुन्दुम भनेको के हो, रुनु भयो नि तपाईँ, राम्रो छ मैले चाहिँ कन्ट्रोल गरिरहेको थिएँ तर मैले त्यो के भन्ने भन्ने होइन, आज चाहिँ हामी चाहिँ पिठो बनाउँदै छौँ, मसँग हुनुहुन्छ सुनिता दिदी, यहाँनिर हेर्नुहोस् यो चाहिँ लोकल कुखुरा गाउँबाट आएको है होइन, अनि पोलेर हामीले चाहिँ लोकल स्टाइलले बनाएको, तिते पनि बनाएर खाने अनि लोकल कुखुरा पनि खाने, मम्मी पकाउनुहुन्छ कि त्यही सानो मलाई नै दिदीले कति मिठो बनाउनुहुन्छ नि त त्यही भएर हो क्या, साँच्चीकै दिदीले मिठो बनाउनुहुन्छ अनि त्यही भएर मैले दिदीलाई बनाउन लागेको कारणले हामी दुवैजना उत्साहै छौँ क्या, किनभने हामी अल्छी गर्दैनौँ नि त यसो खाने कुरा यता काम मिठो खानुपर्छ बनाएर होइन,
खुट्टाको सुपमै हालेर खाने हो ल तितेमा चाहिँ टाउको ल अब यहाँनिर चाहिँ काटेको कुकुन के कुराहरू चाहिँ तितेमा हालिन्छ त्यो कुराहरू चाहिँ दिदीले खासमा अप्लानु होइन कति बिजाउँछ यार भाडामा जिन्दगी खालि खै यस्तै हुन्छ सबै कुरा त हो छैन अब यो कुखुरा भनेको यहाँ काठमाडौँ आएर पहिलोचोटि होइन कहाँबाट हुन्छ अचानो होइन अन्त नि त्यही त नि साथीहरू अनि यहाँ चाहिँ म चाहिँ मसला पिस्दैछु अनि टमाटर मैले रेडी गरिसकेँ सो अब यहाँ अल चाहिँ कम्प्लिट गर्न बाँकी छ म कम्प्लिट गरिसकेपछि पकाएको नि देखाउँछौँ सिनेमेटिक्स किनेपछि काट्ने मरद छ यस्तै छ हो हजुरहरू के गर्नु खानुपर्छ खानुपर्छ हामी चाहिँ छोड्नु हुँदैन माइती हुँदा हामीले काट्नु पर्दो छ के हो मजाले काट्छ के यो चाहिँ तला पानी परेर काठमाडौँमा जाडो भएको बेलामा लोकल कुखुरा योभन्दा बेस्ट चाहिँ केही पनि हुँदैन दुनियाँमा ओ माय गॉड ओ माय गॉड इमेजिन गर त गाइस यो त मेरो भयो इमेजिन गर त पानी परेको बेला लोकल कुखुरा यो अन्त के छ त छैन सक्दैन कहाँ सक्नु र यो चाहिँ मैले तितेको लागि छान्दैछु यस्तो छ दिदी तरकारीतिर लाग्नुभयो अब म यसमा भात मोल्छु है यो छानेर के अब अझै यहाँ भात एड गर्नु अरे गाइस यति भए हुन्छ नि यो चाहिँ वाचिपाको लागि चाहिँ दिदीले यस्तो बनाउनु भएको छ अनि फेरि सुकाएर ऊ हुन्छ बेस्ट हुन्छ फाइनली साथीहरू चाहिँ हाम्रो वाचिप अनि हाम्रो दिदीले यता तरकारी गर्नेहरूले खाने जस्तो देखिरहेको धेरै मसला दार भयो जस्तो सुपहरू सबै पातलो भयो ओके
ओइ लु चाखेर रिभ्यू दे त दिदीले बनाउनु भएको कस्तो छ। त्यो चाहिँ तिते है छेम्बी, तर हाम्रो भाषामा चाहिँ वाचिपा भन्छ। दिदीहरूले चाहिँ तिते भन्छ। टेस्ट गर् त कसो छ, मिठो छ? हामीले पनि खाजा खाँदै छैन। ए दिदीलाई ट्राई गर्नु, ओके चेस। यस्तै हुनुपर्छ दिदी, मिठो। के रहेछ नि, खोइ अहिलेसम्म त आइरहेछ। अहिले आएन, मैले नि किनेर लिएको। गाइस नाम भनिदिनु त कमेन्टमा। लो है साथीहरू, अब हाम्रो यता नसकिँदा नसकिँदै यता आइसकेको छ। खुट्टै ताकिस् त सुरुमा, बिस्तारै बिस्तारै अर्कोलाई अर्को। लो है आउनुहोस् है, आउनुहोस्। अलिक सेले सोधा के छ त, अनि यस्तो खानु पाएर को खुसी हुँदैन कस्तो मेरी दिदी। यस्तो खाना पाएपछि को खुसी हुँदैन। लु साथीहरू, भेटौँला भन्नु। यो एक थाल चाहिँ म सकाएर, यो एक भोटको सकाएर।